अप्सम्बे कस्तो लाग्यो त? एकदमै सुन्दर लाग्यो प्रेमजी। ल थ्याङ्क यू भेरी मच यस्तो ब्युटिफुल प्लेस ल्याउनु भएकोमा। ठाउँको नाम चाहिँ के भन्छ यसलाई? अप्सम्बे बोटिङ सेफ्टी। सर यो ठाउँको नाम चाहिँ के भन्छ अरे? लेक पेडर। कविता जाडो भएको त छैन नि। आज बिहानैको ट्रिप हाम्रो 8:30 कति बजेको? एक सेकेन्ड ल सर यो चाहिँ पहिलोचोटि आइपुग्नु भयो होइन? लेक पेडर। ल हेर्नु ताजमिनियामा यति धेरै फ्रेस वाटर छ भने थाहा नै थिएन। यो लेक पेडर भने त धेरै लामो अत्याधिक धेरै रहेछ। मनमोहकै यो ठाउँबाट हेर्दाखेरि त यो त साह्रै सुन्दर दृश्य। रियल्ली ब्लेस्ड विथ द नेचर ब्युटी। त्यो अब ग्रेनाइट हुन्छ नि त्यस्तै होला कि छैन काइन्ड अफ मेटलहरु मिसेको रक हुनुपर्छ यो मात्र यस्तो साइनी छ हैन। अनि त्यसपछि मौरी भएपछि अनि कसले काट्ने अनि त्यो भएर रमाइलो हुन्छ होला है। रमाइलो हुन्छ हातभरि आउँछ नि लाएर पुरै गियरहरु भएर हुनु पर्ने। नेपालमा छ नि त भिरमौरीको भिरमौरी भन्ने। लो है सर आयो है औसिया यो गोडन नेम है। ए त्यहाँमै हो राइट साइडमा। अनि त्यहाँ बसेर अझ उतापट्टि गइन्छ थुनेको ठाउँ चाहिँ अहिले यता चाहिँ हाइड्रो पावर छ क्या। हाइड्रोको त पानी लगेको ठाउँ छ क्या। धेरै राम्रो भयो इन्भाइरोमेन्ट हो। अब यसो रोक्ने ठाउँ छ है सर यसो साइड लाउँदा हुन्छ है। साह्रै खोज रहेछ त। मोबाइल छेउमा मलाई त डर लाइन पो रहेछ मुनि हेर्दा। ओहो म त मोसन सिक्नेस भएको मान्छे पो हो क्या साँच्ची। यो रहेछ ल टक्लक्कै ठाउँ ड्याम यो रहेछ। यसले पानी छेकेर कहाँबाट टनेल बनाएर लगाएको छ। प्रेमजी यो त डरै लाग्दो रहेछ त।
साह्रै सुन्दर रहेछ, देख्दै डर लाग्दो, साह्रै डिपमा। अस्तिर बन्जर भेट्दैन नि। Institute of Engineering, Australia. Completed in 9. No wheel lookout. गोल्डन ड्यामको पावर हाउस हेर्न जाँदै हौ। नेपालमा त धेरै ठुल्ठुलो घर हुन्थ्यो पावर हाउस, यहाँ त सानो। कुनापट्टि छ सर, सुनापट्टि छ, त्यो चाहिँ पानी झरेको ठाउँ हो। यतापट्टि देखेको छ। ल साह्रै गोल्डन ड्यामको साह्रै रमाइलो यात्रा हामी। उहाँ चाहिँ हाम्रो टुरिस्ट गाइड। उहाँको लिडमा यो टोली अगाडि बढी छ। गोल्डन ड्याम कन्ट्रोल बिल्डिङ एन्ड स्विच बोर्ड भने ब्रेक होल्ड गरिदियो नि, मैले खुट्टा ल बोल्नु न बोल्नु ल। ए ल कति सुन्दर, ओहो ल जाँदै गरौँ, साह्रै राम्रो रहेछ। ल माथि जाँदै गरौँ। पावर हाउस गोल्डन ड्याम। अघि झर्दा त यति उकालो झरे हो। गोल्डन ड्याम पावर स्टेसन, यो चाहिँ पावर हाउस रहेछ। यसको कति मेगावाट भन्ने चाहिँ मैले रिसर्च गर्नु भएको छैन अहिलेसम्म। र त्यो टर्बाइनको आवाज चाहिँ यहाँसम्म आछ। त्यति ठुलो पनि छैन, नेपालतिर त धेरै ठुल्ठुलो हुन्थ्यो त, 800-900 हजार मेगावाट भन्दा बढीको हो यो यत्रो ठुलो प्लान्ट। Bitumen bones. सर ठाउँ चाहिँ के भन्छ अरे? आउनु ल, अब खुट्टा काँदै हेर्नु माथि उक्लिनु अब। काइरे वार्ड पार्क।